हेलो गाइस, सो गाइस तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र गाइस आजको यस भिडियोमा तपाईहरुलाई चाहिँ म केही अपडेट गर्न चाहन्छु यो स्क्यामहरुको बारेमा, जो कि फेसबुकद्वारा नि केही स्क्यामहरु चाहिँ चलिरहेछन् अहिले हैन। सो गाइस आफ्टर लङ टाइम हैन, धेरै दिनपछि नै भिडियो अपलोड गरिरहेको छु। सो म बिजी हुन्थे अनि आफ्नै काममा र अहिले पढाइ पनि चाहिँ के भन्नु एक्जाम नि आइरहेको छ, बिजी हुन्थे। ट्राई चाहिँ गरिरहेको छु भिडियो चाहिँ रेगुलर अपलोड गरौँ भनेर हैन। सो गाइस अब चाहिँ हामी भिडियोतिर जानेछौँ, जुन टपिकमा हाम्रो भिडियो छ हैन। सो गाइस चाहिँ म अस्ति चाहिँ यो फेसबुक चलाइरहेको थिएँ हैन। सो फेसबुकमा चाहिँ स्क्रल डाउन गर्दा गर्दा केही एडभर्टाइजहरु चाहिँ मेरो अगाडि आइपुगे हैन। सो आइपुगे अनि म चाहिँ त्यो एडभर्टाइजको पछि लागेँ हैन। सो एडभर्टाइजको पछि लागेँ अनि त्यहाँ चाहिँ मैले चाहिँ ड्रोन हेरिरहेको थिएँ अनि त्यो ड्रोनमा हेरेँ हैन। सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ होम डेलिभरी के छ हैन। सो यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ E58 मोडल क्यामेरा भनेर ड्रोन अवेलेबल छ भनेर हैन। अनि यसमा चाहिँ केही त्यहाँ डिटेलहरु चाहिँ देखाइरहेको थियो हैन। अनि चाहिँ मैले चाहिँ यहाँ यसमा चाहिँ खासै अहिले चाहिँ देखाइरहेको छैन। अहिले चाहिँ यहाँ यो पेजबाट चाहिँ तिनीहरु रिमुभ गरिदिएको छन् हैन। सो यस्तो पेजबाट चाहिँ धेरै चाहिँ एडभर्टाइजहरु चाहिँ तिनीहरु बुस्ट गरेर हैन, बुस्ट गरेर चाहिँ गरे हुन्छन् अनि हाम्रो अगाडि आइपुग्छन्। हामी चाहिँ यस्तो एडभर्टाइजमा पैसा लगाइदिन्छौँ हैन। सो हामीले चाहिँ यस्तो सब एडभर्टाइजहरु हेरेर हैन हामी चाहिँ प्रोडक्टहरु चाहिँ किन्न जान्छौँ हैन। तर गाइज म तपाईहरुलाई यही भन्न चाहन्छु, यो फेसबुकमा हेरेको यस्तो एडभर्टाइजहरु चाहिँ विदाउट हैन त्यसको बारेमा नजानिकिन, त्यसको बारेमा रिभ्यू नहेरिकिन तपाईहरु चाहिँ त्यस्तो सामानहरु चाहिँ नकिन्नु, किनकि यो चाहिँ फेक हो हैन। पैसा दिएको हामीले चाहिँ तिनीहरुलाई पैसा दिन्छौँ, तर सामान आउन त आउँछ, तर चाहिँ जुन सामान हामी होप गर्छौँ नि त्यो सामान चाहिँ हामीसँग आइपुग्दैन। यो फेसबुकमा यो ड्रोन देखाइरहेको छ हैन, यो चाहिँ ड्रोन नराम्रो रहेछ यो, किनकि मैले चाहिँ युज गरिसकेको छु यो ड्रोन। यो 1080 क्वालिटी भनेर मेगापिक्सल भनेर दिया हुन्छ, तर चाहिँ 1080 जस्तो नि आउँदैन। त्यसमा खाली दिएको मात्र हुन्छ 4K ड्रोन भनेर हुन्छ। अनि तपाईहरुले चाहिँ फोन गर्छन्, तपाईहरु चाहिँ आफ्नो डिटेलहरु चाहिँ फुलफिल त्यहाँ तपाईहरु चाहिँ गर्नुहुन्छ, तपाईहरुलाई भन्नुहुन्छ, उहाँबाट फोन गर्छन् र भन्छन् कि राम्रो छ भनेर। बट आई होप गाइज मतलब मेरो पर्सनल ओपिनियन हो, म चाहिँ किन्दैन यस्तो प्रोडक्टहरु चाहिँ। एकचोटि चाहिँ मैले चाहिँ परचेज गरिसकेको छु हैन, अनि त्यसपछि मलाई थाहा भइरहेको छ यस्तो हुँदो रहेछ भनेर। सो आई होप गाइज तपाईहरु चाहिँ कुरा बुझिसक्नु होला हैन। सो यस्तो चाहिँ विदाउट हैन त्यसको बारेमा हेर्नु होला हैन। गुगल छ हैन, युट्युब छ, तिनीहरुको चाहिँ बारेमा तपाईहरु चाहिँ हेर्नु होला कस्तो चाहिँ तिनीहरुको रिभ्यू देखाइरहेछ भनेर। सो यो ड्रोन चाहिँ मैले मगाएको थिएँ, तर ड्रोन एकदम नराम्रो रहेछ। मैले मगाउन त मगाएको थिएँ, तर त्यो ड्रोन एकदम नराम्रो रहेछ। खाली किनेर पैसा हालेर पस्दा म 6000 को किनेको थिएँ। अहिले यसमा तपाईहरु प्राइस हेर्न सक्नुहुन्छ 5499 मा आउँछ। अनि 4K ड्रोन यतिमा चाहिँ कसले दिन्छ होला, तपाईहरु आफै कमन सेन्स लगाउनु होला। यो खाली एउटा टोय हो हैन, यो बच्चाहरुको खेलाउने ड्रोन हो यो। तपाईहरु चाहिँ राम्रो ड्रोन हो भनेर यसमा नलाग्नु होला, न परचेज गर्नु होला। सो आई होप गाइज तपाईहरु यस्तो कुराबाट चाहिँ टाढै बस्नु होला। सो मैले चाहिँ यस्तो हैन। सो आई होप गाइज यो भिडियो तपाईहरुलाई चाहिँ मन परेको होला हैन। सो गाइज तपाईहरु चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला। सो अब चाहिँ रेगुलर चाहिँ अपडेट गर्ने छु हैन। सो थ्यांक यू गाइज, बाइ बाइ।